घुमजोर बंग्लो महाविद्यालय में आगामी 29 अप्रैल देखि पेन डाउन अनि 6 मई देखि भोक हड़ताल शुरू होने भएको छ। घुमजोर बंग्लो महाविद्यालयलाई सरकारी मान्यता दिलाउनु पर्ने अनि तबसम्म यस महाविद्यालय में कार्यरत शिक्षण अशिक्षण कर्मचारीहरूलाई जीटीएन 2011 में अन्तर्भुक्त गर्नुपर्ने माग लिएर नै सडकमा शिक्षा नाम दिएर पेन डाउन हड़ताल र भोक हड़ताल गरिने भएको घुमजोर बंग्लो महाविद्यालय स्टाफ वेलफेयर एसोसिएसनले चेतावनी दिएको छ। एसोसिएसनका अध्यक्ष डाक्टर महेश दाहालले आजसम्म प्रशासन महाविद्यालयको पक्षभाग बहिरो भएर बसेको बताएका छन्। यसै कारण नै एसोसिएसनले यो पक्षेप ग्रहण गर्न बाध्य बनेको बताएको छ। वर्ष 2004 में स्थापना भएको यो महाविद्यालयले स्वयंलाई सफलतापूर्वक प्रतिष्ठापित गरिसकेको छ, तर व्यवस्थापनको दृष्टिले यसको अवस्था दयनीय छ। दार्जिलिङका अन्य महाविद्यालय सरह घुमजोर बंग्लो महाविद्यालयको योगदानलाई पनि अनदेखा गर्न नसक्ने बताउँदै यसको शैक्षिक क्षेत्रमा प्रदान गरिएको योगदानलाई पनि कदर गरिदिने अनुरोध थुप्रैचोटि गर्दा पनि महाविद्यालयको लागि कुनै पनि पदक्षेप नलिएको कारण नै गम्भीर कदम उठाउन बाध्य बनेको पनि दाहालले बताएका छन्। आज हामी घुमजोर बंग्लो कलेज स्टाफ वेलफेयर एसोसिएसन केही कुरो लिएर आएका छौँ। विशेष मसँग हुनुहुन्छ हाम्रा सचिव घुमजोर बंग्लो स्टाफ वेलफेयर एसोसिएसनका विशाल विश्वकर्मा महोदय, अनि हुनुहुन्छ यहाँ एक्जिक्युटिभ हेड आदरणीय रूपक घिमिरे महोदय, अनि मसँग हुनुहुन्छ चन्दन थापा महोदय लगायत विभिन्न प्राध्यापक प्राध्यापिकागण हामीसँग हुनुहुन्छ। आज किन यसरी आउन पर्यो भन्दा अत्यन्तै दुःखका साथ हामी यसरी उपस्थित भएका छौँ। त्यसका विभिन्न कारणहरू छन्। घुमजोर बंग्लो महाविद्यालय 2004 स्थापित भएको एउटा महाविद्यालय हो। दार्जिलिङको विभिन्न महाविद्यालय मध्ये यो महाविद्यालयको महत्त्व अत्यन्तै सराहनीय छ। यसका कार्य, यसका विभिन्न पक्ष, सामाजिक योगदान, शैक्षिक अवदान अविस्मरणीय छ, अतुलनीय छ। तथापि आजसम्म आएर 2004 चारमा स्थापित भएर आजसम्ममा पनि यसले मान्यता प्राप्त नगर्नुका धेरै कारणहरू छन्। आज भन्नै पर्दा हामी अत्यन्तै दुखी भएर किन आयौँ भन्ने कुरो यहाँहरूलाई लागिरहेको होला। पहिले नै म भन्छु, यो नितान्त घुमजोर बंग्लो महाविद्यालयका यहाँका प्राध्यापक प्राध्यापिका लगायत कर्मचारीगणद्वारा लिएको निर्णय हो, जुन निर्णय आज सुनाउनका निम्ति आइरहेका छौँ। धेरै अघिदेखि हामीले यस महाविद्यालयलाई सरकारीकरण गरियोस् अथवा असल सुविधाका निम्ति जुन व्यवस्थापन छन् ती व्यवस्थापन अन्तर्गत अन्तर्भुक्त गरियोस् भन्ने हामीले माग गरेका थियौँ। हाम्रा विविध मागमध्ये एउटै माग पनि पूर्ण त भएन नै, तथापि यसलाई गम्भीरतापूर्वक हेर्ने कार्यधरि भएन। त्यसो हुँदा त्यो असन्तुष्टिलाई हामीले व्यक्त गर्दै हामीले धेरैचोटि पत्रचार पनि गऱ्यौँ। हामीले त्यसका निकासका लागि, त्यसका समाधानका लागि विभिन्न मार्गहरू पनि बतायौँ। त्यस मार्गलाई अथवा त्यस पक्षलाई अवलोकन गरी यसका निम्ति निदान खोज्ने कार्यसम्म पनि भएन। त्यो अत्यन्तै हाम्रो लागि दुःखदपूर्ण घटना हो। दार्जिलिङमा यसरी एउटा शैक्षिक संस्थान हराएर जाने अवस्थामा पुग्नु आज हाम्रो लागि दुःखको अवस्था हो। बन्द हुने अवस्थामा भोलि नपुग्ला भन्न सकिन्न, किनकि निरन्तर घुमजोर बंग्लो महाविद्यालयको अवस्था दयनीय भएको पक्ष हामी बाहेक अभिभावक वर्गले पनि जनाइसकेका छन्, विद्यार्थीहरूले जनाइसकेका छन्। तर पनि हाम्रो निम्ति व्यवस्था किन बहिरो छ, किन अन्धो छ, यो कुरा आज हामीले भन्नै पर्ने अवस्था आउँदाखेरि पनि सुनिदिने कोही पनि भएन। त्यसो हुँदा हामी पेन डाउन स्ट्राइक यसै आउने 29 तारिकदेखि गरिरहेका छौँ। अगावै हामी यसलाई स्पष्ट रूपमा भन्न चाहन्छौँ, यो कुनै राजनैतिक रूपमा सक्रियता लिएर अथवा राजनैतिक विचारधाराले प्रभावित भएर बढाइएको कार्य होइन, यसमा कुनै पनि राजनैतिक संलग्नता छैन। यो नितान्त महाविद्यालयले गरेको कार्य हो अथवा यो एउटा मोमेन्ट भनेर हामीले यसलाई शिक्षा सडकमा नाम दिएका छौँ। शिक्षा सडकमा जस्टिस फर घुमजोर बंग्लो कलेज भनी हामीले यसलाई नामकरण गरेका छौँ। दार्जिलिङको विभिन्न धरोहरमध्ये घुमजोर बंग्लो महाविद्यालय एउटा शैक्षिक संस्थानका रूपमा यसको अवदानलाई किन आज अनदेखा गरिन्छ, त्यो हाम्रो निम्ति दुःखदपूर्ण अवस्था हो। अनि
हामीले 29 तारिखदेखि पेन डाउन स्ट्राइक सुरु गरेर पनि यसको बारेमा अनदेखा गरिन्छ भने यसलाई हेरिदैन भने हाम्रा मागहरू पूर्ण हुँदैनन् भने हामी चाँडै नै भोक हडताल बस्नेछौँ। 6 मई 2022 का दिन हामी भोक हडतालको कार्य पनि सुरु गर्नेछौँ, यहीँ भोक हडताल सुरु गर्नेछौँ भनेर हामीले सल्लाह गरिसकेका छौँ। अनि हामी प्रशासन समक्ष गोर्खा क्षेत्रीय प्रशासनलाई यो जनाउन चाहन्छौँ कि हाम्रो माग चाँडैभन्दा चाँडै सुनियोस्। आजसम्म अनदेखा गरिएको हाम्रो महत्त्वपूर्ण मागहरूलाई किन अनदेखा भयो यस विषयलाई हामी प्रश्न पनि सोधिरहेका छौँ। साथै यो सम्पूर्ण विद्वत व्यक्तित्व, सामाजिक दायित्वलाई वहन गरेका व्यक्तित्वहरू, विभिन्न शैक्षिक संस्थानमा शैक्षिक योगदान पुर्याइरहेका जिम्मेवारपूर्ण व्यक्तित्वहरू, साथै समाजका प्रतिष्ठित व्यक्तित्वहरू सबै सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो यो एउटा जुन मोमेन्ट छ त्यसमा तपाईँहरू पनि सहभागी भई तपाईँहरूले पनि यसमा हामीलाई मार्गनिर्देश गर्न, तपाईँहरूको पनि हाम्रो यो मागको निम्ति साथ र सहयोग दिन तपाईँहरूलाई पनि हामी अपिल गर्दछौँ। साथसाथै घुम जोरबङ्लो महाविद्यालयको मागहरू के छ भन्ने कुरो स्पष्ट हामीले भन्न आवश्यक छ। हुन त हामीले धेरै अघि नै लङ टर्ममा हाम्रो माग यसलाई सरकारीकरण गरिनुपर्छ भन्ने थियो, गभर्मेन्ट एडेड बनाइनुपर्छ भन्ने एउटा माग थियो। तथापि हामी अहिलेसम्म जिटिएको पनि कुनै पनि व्यवस्था अन्तर्गत छैनौँ, जिटिएको कुनै व्यवस्थामा पनि पर्न सकेनौँ। त्यसो हुँदाखेरि हामीले जिटिएको पनि कुनै न कुनै व्यवस्था अन्तर्गत अन्तर्भुक्त गरियोस् भन्ने हाम्रो माग थियो र विशेष अहिले यही मागलाई हामीले प्राधान्यता दिएर जिटिएको कुनै न कुनै व्यवस्था अन्तर्गत हामीलाई अन्तर्भुक्त गरी हामीलाई पनि न्याय दिनुपर्छ। हामी पनि यसै देशका नागरिक हौँ, हामी पनि यसै देशका यसै क्षेत्रका विद्यार्थीहरूलाई पढाइरहेका प्राध्यापक प्राध्यापिका गर्न अनि यहाँका कर्मचारी हौँ, हामीले पनि यस क्षेत्रमा शैक्षिक योगदान दिइरहेका छौँ, हाम्रो पनि समाजप्रतिको दायित्व छ र हाम्रो पनि अधिकार छ भन्ने यो अधिकारप्रतिको साचित्यले हामीलाई आज अग्रसरित गराएका छ र 29 तारिकदेखि हामी पेन डाउन स्ट्राइकमा बस्दैछौँ। त्यसो हुँदाखेरि जे पनि यहाँ असुविधा हुन्छ, जे पनि असहजता पर्छ, जे पनि यसले जुनै पनि दिशा लिन सक्नेछ, त्यस दिशाको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पूर्ण रूपले जिम्मेवार हुनेछ भन्ने पनि हामी अघिबाट नै भनिरहेका छौँ। यसो भन्दै हामी विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हाम्रो मागलाई चाँडोभन्दा चाँडो सुन्नेछ भन्ने कुरामा आशा पनि राखेका छौँ।